अब गौशाला 26 को तर्फबाट चाहिँ सर्वोच्च जाने बाटो खुल्ला छ, ए खुल्ला छ, त्यो चाहिँ बाटो खुल्ला छ, त्यो बाटो खुल्ला छ। तर त्यो सर्वोच्च अब त्यो जिल्ला अदालतको फैसलालाई आज उच्च अदालतले पूर्ण रूपमा उल्टाइसकेपछि अब सर्वोच्चमा चाहिँ यही फेरि रिट दर्ता हुने सम्भावना, के प्रमाण लिएर गयो भने चाहिँ दर्ता हुन्छ, के हुन्छ? साढे एक वर्ष भइसक्यो, साढे एक वर्षभन्दा माथि भइसक्यो। फर्स्ट डेदेखि नै म आफूलाई निर्दोषी छु भनेर म भनिरहेको थिएँ। जिल्लाको उच्चले उल्ट्यायो, उच्चले पनि यत्तिकै उल्ट्याएको त छैन होला नि, केही न केही त प्रमाण पुऱ्याएरै उल्ट्याएको होला। कहीँ कतै फेरि यो मुद्दा चाहिँ सर्वोच्चमा गएर उल्टिने पो हो कि अथवा जाहेरी पर्ने हो कि भन्ने एक खालको त्रास छ। यहीँबाट सुरु गरौँ, कसरी अगाडि बढ्छ? पूर्ण पाठ आएको छैन, सफाई मात्रै पाएका छन् सन्दीपले। धेरै धेरै नै तरिकाले फसाएर मलाई यहाँ चाहिँ नभएको अपराधको एउटा दोषी फरार गरेको थियो। फाइनली हामी यहाँसम्म आइसकेको छौँ। मैले पहिला पनि दर्शकमान बाबरू भर्खर मात्रै पाटन उच्च अदालतबाट क्रिकेटर सन्दीप लामिछानेले सफाई पाएका छन्। यति बेला सन्दीप लामिछानेको पक्षमा एउटा जनलहर नै सडकमा उत्रिएको छ। देश विदेशबाट सन्दीप लामिछानेलाई बधाईको वैरो लागेको छ र अधिवक्ता जसले पनि सन्दीप लामिछानेको पक्षमा वकालत गरेका थिए ती अधिवक्ताहरूले पनि बधाई खाइराखेको अवस्था छ। यति बेला हामीसँग सन्दीप लामिछानेको पक्षमा बोल्दै आउनुभएको अधिवक्ताज्यू कञ्चन कृष्ण नेपानेज्यू हुनुहुन्छ, उहाँसँग केही म विशेष कुराकानी गर्छु। सन्दीप लामिछानेको मुद्दा फेरि सर्वोच्चमा जाने सम्भावना कतिको रहन्छ? सन्दीप लामिछानेले आज सफाई पाइसके पश्चात खेल खेल्ने सम्भावना के कस्तो रहन्छ भन्ने विषयमा केन्द्रित रहेर केही विशेष कुराकानी गर्नेछु। भिडियो अन्तिम सम्म हेर्नुहोला। भिडियो हेर्दा सन्दीपको यो विषयमा के भन्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। म अधिवक्ताज्यूलाई चाहिँ ढिलो नगरी स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर। हजुर धन्यवाद, नमस्कार। अहिले अब सन्दीप लामिछानेले पाटन उच्च अदालतबाट सफाई पाइसकेपछि बधाईको ओइरो लागेको छ र एक खालका व्यक्तिहरू तर्सित पनि बनेका छन्। कहीँ कतै फेरि यो मुद्दा चाहिँ सर्वोच्चमा गएर उल्टिने पो हो कि अथवा जाहेरी पर्ने हो कि भन्ने एक खालको त्रास छ। यहीँबाट सुरु गरौँ, कसरी अगाडि बढ्छ? पूर्ण पाठ आएको छैन, सफाई मात्रै पाएका छन् सन्दीपले। अब हेर्नु, सर्वप्रथम सन्दीप लामिछानेलाई जसरी मुलुकी अपराध संहिता 74 दफा 219 ङले चाहिँ एउटा 8 कैद 3,00,000 रुपियाँसम्म जरिमानाको जिल्ला अदालतले फैसला गरेका थियो, त्यो बेलामै हाम्रो सरोज कृष्ण घिमिरेहरू हुनुहुन्थ्यो होइन, त्यो मुद्दामै नाबालिगको उमेरको सम्बन्धमा लामो बहस भयो, अदालतले विभिन्न आदेश गर्यो, नागरिकता जन्म दर्ता गर्दाका सबै फाइलहरू झिकेर हेऱ्यो र सन्दीप लामिछाने दोषी जसरी जिल्ला अदालतले गरे त्यसलाई एउटा राष्ट्रिय रूपमा के बहस पनि ल्याइदियो भने सहमतिमा अथवा दुईजना व्यक्ति सँगसँगै होटेलमा गएका छन्, रात बिताएका छन् होइन, अब पछि भोलिपल्ट आएर एउटा क्रिकेट खेलाडीलाई असर गर्ने, क्रिकेटमै असर गर्ने गरी जसरी एउटा अभियोजन दर्ता भयो र पीडित भने कि गौशाला 26 पनि एउटा जसरी आलोचना भयो, अब त्यो जिल्ला अदालतको फैसलालाई आज उच्च अदालतले पूर्ण रूपमा उल्टाइसकेपछि अब चाहिँ डबल खुसीको कुरा भयो। एउटा खुसीको कुरा के भने सन्दीप लामिछानेले सफाई पाए, उनले खेल्न पाए। दोस्रो कुरा के भयो भने अहिले यहाँले सोधे जस्तो अहिले पनि जिल्ला अदालतको फैसला सदर भए सन्दीप लामिछानेले पूर्ण रूपमा कैद भुक्तान गर्नुपर्ने अवस्था हुन्थ्यो र उनी सर्वोच्च जान पाउँदैनथे। अब गौशाला 26 तर्फबाट चाहिँ सर्वोच्च जाने बाटो खुल्ला छ, ए खुल्ला छ, त्यो चाहिँ बाटो खुल्ला छ, त्यो बाटो खुल्ला छ। तर त्यो सर्वोच्च त उनी पनि जान्छन्, महान्याधिवक्ता सरकारी पक्ष पनि जान्छ, तर त्यसमा सर्वोच्च अदालतले चाहिँ कैफियत प्रतिवेदन मगाउँछ मगाउँदैन त्योलाई यो मुद्दा ओपन हुन्छ हुँदैन त्यो सर्वोच्चको पछिको कुरा भयो। होइन, जस्तो हामी जस्तो मान्छेहरूले नबुझेको कुरा अथवा कानुनका विद्यार्थीहरू बाहेकका मान्छेहरूले नबुझेको कुरा के छ भन्दाखेरि, जस्तै यो मुद्दा सर्वोच्चमा दायर हुनको लागि पनि केही यथेष्ट प्रमाण माग्छ होला, उच्च जिल्लाको उच्चले उल्ट्यायो, उच्चले पनि यत्तिकै उल्ट्याएको त छैन होला नि, केही न केही त प्रमाण पुऱ्याएरै उल्ट्याएको होला। अब सर्वोच्चमा यही फेरि रिट दर्ता हुने सम्भावना, के प्रमाण लिएर गयो भने चाहिँ दर्ता हुन्छ, के हुन्छ? सर्वप्रथम अहिले तपाईँले भने जस्तो उच्च अदालतले चाहिँ एउटा चाहिँ
नाबालिग होइन यिनलाई बालिग भन्ने जिल्ला अदालत पनि त्यो कुरा उठाएको थियो, त्यो कुरालाई आधार लियो। अर्को कुरा वस्तुनिष्ठ प्रमाण चाहिँ ठोस प्रमाण छैन भनेर जुन आधार लियो, अब चाहिँ थप प्रमाण विकास हुनु पर्यो होइन, अथवा चाहिँ अहिले उच्च अदालतको फैसला चाहिँ कानुनी हिसाबमा त्रुटिपूर्ण छ भन्ने सर्वोच्चलाई लाग्नु पर्यो। अब कानुनी रूपमा हेर्नुहोस्, कुनै पनि जोर जबरजस्ती छैन अथवा कम उमेर नभएको नाबालिग होइन बालिग भएको दुईजना चाहिँ सहमतिमा जान्छन्, राजी खुसीले सम्बन्ध राख्छन् भने यसलाई चाहिँ मुलुकी अपराध संहिता 74 पनि बलात्कारको परिभाषाभित्र राख्दैन। अर्को कुरा, पछिल्लो समय कस्तो ट्रेन विकसित भयो भने दुईजना मिल्लासम्म चमत्कार नमिले बलात्कार, यो भाष्य कसरी बन्यो भने हेर्नुहोस्, अधिकांश पुरुषलाई महिलाहरूले चाहिँ अहिले पछिल्लो समय एउटा फसाउनको लागि पनि कतिपय सम्बन्ध राख्ने, बार्गेनिङ गर्ने र बलात्कारको मुद्दा ल्याएर ठोकिदिने होइन, अब यो बिहा विवाहमा पनि हेर्नुहोस् नाता कायम गरेर पनि केटीहरूले चाहिँ केटाहरूलाई कुनै अफिसमा गए एउटा सम्बन्ध जस्तो देखाएर मुद्दा हालिदिने र अंश लिने अथवा सम्पत्ति लिने, यो प्रविधिले गर्दा आम मान्छे पनि एउटा यो त राष्ट्रिय रूपमा बहसै चल्न पर्ने एउटा कानुनी संशोधन गर्नुपर्नेसम्म कुरा उठिसकेका छ, त्यो पछिल्लो समय हामी पनि देख्छौँ। अब अहिले जसरी उच्च अदालतले अब सफाइ दियो, अब निर्दोष भइसकेपछि यसले एउटा के देख्यो भन्दा, कुनै पनि महिला चाहिँ पछाडि गएर म पीडित भएँ भन्दैमा त्यहाँ वस्तुनिष्ठ प्रमाण होइन, अब किनभने यहाँ त पछिल्लो समय हेर्नुहोस् आज इजलासमा सम्मानित न्यायाधीशज्यूहरूले चाहिँ त्यो सिसिटिभी फुटेजै हेरेर पछि फैसला भएको छ, त्यहाँ जोर जबरजस्ती लगे होइन भन्ने कुरा त्यो प्रमाण पनि देख्यो। तपाईँ त कानुन बुझेको मान्छे, कानुनकै वकालत गरेर तपाईँले विभिन्न विषयवस्तुहरूमा वकालत गर्नुहुन्छ सर्वोच्च अथवा अदालत विभिन्न ठाउँहरूमा, यो जबरजस्ती भनेको के हो आज बुझाइदिनुहोस् हाम्रो आदरणीय हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ बुझाइदिनुहोस् कि जबरजस्ती कसलाई भनिन्छ, जबरजस्ती गर्ने भनेको के हो, त्यसको लागि के प्रमाण भयो भने चाहिँ जबरजस्ती ठहर हुन्छ अथवा नत्र मिलोमतोमै हुन्छ, यो कुरा चाहिँ बुझाइदिनु पर्छ। अब हेर्नुहोस्, जबरजस्ती हुनलाई पहिलो कुरा चाहिँ कुनै महिलाको इच्छा विपरीत सम्बन्ध भएको हुनु पर्यो, त्यो इच्छा विपरीत उनले भन्दैमा पनि हुँदैन, कुनै वस्तुनिष्ठ प्रमाणबाट त्यहाँ जबरजस्ती गरे देखिनु पर्यो, जस्तै तपाईँकै जोर जबरजस्ती गरे हुनु पर्यो, काहीँ अब चाहिँ घाउ चोट अथवा त्यहाँ चाहिँ एउटा प्रतिरोध गरे महिलाले त हुँदैन भनेर उसले चाहिँ भनेर यसो गरेको प्रतिरोध गरे अवस्था देखिनु पर्यो र त्यसको चाहिँ अब मर्ग पर्ने मान्छेले प्रहरी कहाँ जाहेरी गर्नु पर्यो, प्रहरीले पनि गएर अनुसन्धान गरेर हेर्छ, सबै बयान गरेपछि मात्रै मुद्दा दायर गर्छ। अब अहिले पछिल्लो समय चाहिँ महिलाहरूले उजुरी हालेकै भरमा चाहिँ पुरुषलाई दोषी ठहर गराउने र कानुनी दायरामा ल्याउने, अब महिलाहरूको चाहिँ एउटा सहमति छ अथवा चाहिँ उनीहरू पनि दोषी छन् भने उनीहरूले चाहिँ उन्मुक्ति पाउने, यो परिपाटीले गर्दा चाहिँ अहिले पछिल्लो समय यो एउटा ट्रेन्डको चाहिँ विकास के भयो भने महिलाहरूले पुरुषलाई चाहिँ कुनै पनि एउटा चाहिँ बलात्कार फसाउन सक्ने सम्भावना देखियो, यसले गर्दा के छ भने अदालतको फैसलाले त्योतर्फ पनि एउटा बहस छोड्यो, किनभने यस्ता व्यक्तिलाई त एउटा वस्तुनिष्ठ प्रमाण भएन भनेर फेरि जिल्लाको फैसला त उल्टाइदियो। अब यो जिल्लाको फैसला उल्टिने उप चाहिँ मैले अघि नै भनिसकेँ, अब जिल्लाले जुन कैद अथवा जरिवाना गराएको थियो त्यसलाई उच्चले सदर गरे भए सन्दीपको सर्वोच्च जाने बाटो बन्द हुन्थ्यो, सन्दीप लामिछाने आजीवन अब कहीँ त्यो भुक्तान गर्नु पर्थ्यो। अब महिलालाई चाहिँ यदि पीडा पढायो भने अब सर्वोच्चले हेर्छ भन्ने एउटा आधार रह्यो, आधार बाँकी छ र त्यसको उपर सन्दीपले पनि फेरि के गर्न सक्छ, सन्दीपको पक्षबाट के हुन्छ यदि महिलाले कदम कदाचि सर्वोच्चमा चाहिँ फेरि म माथि अन्याय भयो भनेर उजुरी दिएको खण्डमा सन्दीपको पक्षबाट के गर्न सकिन्छ अथवा के हुन्छ उसको कदम सन्दीपको चाहिँ? ए अब हेर्नुहोस्, अब सन्दीप लामिछानेलाई त एउटा आजको सफाइ हुने ठुलो राहत भइसक्यो होइन, अब भोलि सर्वोच्चमा सरकारी पक्षबाट यो मुद्दा चाहिँ अब यो सरकारवादी फौजदारी मुद्दा भयो नि, सरकार त जान्छ नै, यो परिपाटी नै छ, अब ऊ जाँदा चाहिँ सर्वोच्च अदालतले आजको उच्चको फैसलामा जुन आधार लिएको छ वस्तुनिष्ठ प्रमाण छैन अथवा यिनी चाहिँ उमेर पुगेकिन सहमतिमै भएको जस्तो देखिन्छ अथवा बलात्कार भएको देखिएन नि त, अब यसमा गम्भीर त्रुटि छ होइन, अब कुनै प्रमाण चाहिँ अवमूल्यन गरेर यो फैसला भएको भन्ने देख्यो भने सर्वोच्चले अब झझी भने झगडिया झिकाउने, सन्दीप लामिछानेलाई म्याद जान्छ र सन्दीप लामिछानेहरू चाहिँ फेरि वकिलसहित गएर त्यो डिफेन्स गर्न पाउँछन्, दुईतर्फको बहस हुन्छ, दुईतर्फको बहस भएर
अनि त्यहाँबाट एउटा डिसिजन आउँछ कि सुरुको जिल्लाको ठिक हुन्छ कि उच्चको हुन्छ. तर अदालतले चाहिँ आजको जुन उच्चको फैसला चाहिँ कानुन सम्मत छ अथवा प्रमाणको रोमा मूल्याङ्कन गरे मिल्या छ भने सन्दीप पक्षलाई बोलाउँदै नबोलाई अब गौशाला 26 अथवा सरकारी वकिलको भनौँ सरकारी चाहिँ एउटा उच्च अदालत सर्वोच्च जाँदैमा त्यो फाइल खुल्छ भन्ने पनि छैन. ए त्यो पनि छैन छैन. जस्तै यदि माथि सर्वोच्चमा गएको आधारमा मुद्दा दायर भएको आधारमा चाहिँ अब सन्दीपको खेल जीवनमा फेरि अलिकति समस्या आउने यस्तै बाहिर बस्नुपर्ने यो के छ विधानले के भन्छ नियमले के भन्छ? अब हेर्नुहोस् कानुन त के छ भन्दा हिजो जिल्ला अदालतले दोषी ठहर गरिसकेपछि हामीले पनि मान्न पर्थ्यो सन्दीपले पनि मान्न पर्थ्यो त्यो फैसला उप आउने बाटो भनेकै उच्च अदालतमा हो. अब आज उच्च अदालतले पूर्ण रूपमा सफाइ दिएपछि सन्दीपको हैसियत चाहिँ जारी पर्नु अगाडिकै हैसियत भयो. अहिले पूर्ण रूपमा उनी सफाइ स्वतन्त्र भएर उनले अब क्यानबाट त्यो खेल पनि खेल्न सक्छन् होइन र हरेक रूपमा उनी मानसिक रूपमा नि अब फ्री भए होइन अहिले फ्री भए अब केही गरी सर्वोच्चमा फेरि मुद्दा ओपन भयो भने त्यहाँ फेरि डिफेन्स गर्न पाइन्छ होइन. अब सन्दीपलाई अब भोलि सर्वोच्चले के गर्छ भन्ने कुरा त अहिले भन्न सक्ने कुरा भएन. तर अब उच्चले लिए आधार ठिक छ भने अब सर्वोच्चले त्यो उल्टाउने पनि हुँदैन. अब यो आधार गलत छ भने उसले हेर्ला त्यो सर्वोच्चले हेर्ने कुरा भयो. अहिले सन्दीप लामिछानेलाई चाहिँ मानसिक रूपमा र अब सबै रूपमा चाहिँ उनी पूर्ण निर्दोष पनि भएर उनको तनाव चाहिँ धेरै अब 100% नै कम भइहाल्यो. यति बेला आम दर्शकहरूको चाहिँ एउटा कौतूहलता छ एउटा जिज्ञासा छ. सन्दीप चाहिँ अब अमेरिकामा हुन लागेको त्यो T20 विश्वकपको लागि चाहिँ फैसला आए पनि पूर्ण बाटो आएको छैन. जान पाउँछन् कि पाउँदैनन् भाग लिन पाउँछन् कि पाउँदैनन् अथवा के पो छ कानुनी प्रावधान भनेर धेरै आम दर्शकहरू कौतूहलतामा हुनुहुन्छ. के छ सन्दीपले अब जान पाउँछन् कि पाउँदैन के हुन्छ हजुर? अब हेर्नुहोस् यो उच्चले सफाइ दिए भने त जिल्लाको जुन फैसला उल्टा आयो. अब उनी पूर्ण रूपमा अहिले निर्दोष भए. अब निर्दोष भइसकेपछि हेर्नुहोस् हिजो दोषी हुँदा आइज्ञान त्यो उसले चाहिँ हटाउने क्यानले निर्णय गरेको थियो होइन. अब निर्दोष भएपछि उसले अब खेलाउँछ पनि र उसले खेलाउनै पर्छ उसले त्यो फुकुवा नै गर्छ भन्ने कुरा हामी देख्छौँ होइन. अब एउटा आम जनताको चाहनाले पनि अब I20 खेल्नलाई जान दिनुपर्छ र सन्दीपको एउटा आत्मबल पनि बढिसक्यो होइन. त्यस कारण आइज्ञानले खेल्न जान दिन्छ भन्नेमा त म नै विश्वास. तपाईँसँग कुरा गर्दा गर्दै एउटा अर्को खुसीको खबर प्राप्त भएको छ. क्रिकेट एसोसिएसन क्यानले चाहिँ सन्दीपमाथि लगाएको त्यो बन्देज फुकुवा गरेको समाचार हाम्रो आदरणीय क्यामराम्यानले चाहिँ देखाउनु भएको छ. एकदमै धन्यवाद. के भन्नुहुन्छ तपाईँ पनि सन्दीपको पक्षमा बेला बेलामा वकालत गर्ने जे होस् वकालत नगरे पनि जो पक्षमा चाहिँ फैसला हुनुपर्छ भनेर बोलिराख्नुहुन्थ्यो सामाजिक सञ्जालमा धेरै ठाउँ हामीले देखेका छौँ. अहिले चाहिँ तपाईँको एउटा कानुन व्यवसाय भएको हिसाबले कस्तो लागिरहेछ? होइन यो जुन अब उनलाई चाहिँ निलम्बन फुक्का गर्यो यो गर्नै पर्थ्यो र यो स्वागत योग्य निर्णय हो होइन. अब किनभने मान्छे दोषी नभइसकेपछि उसलाई एउटा मानसिक रूपमा टर्चर दिएर पनि राख्न मिल्दैन थियो. अर्को कुरा त सन्दीप लामिछानेलाई दोषी हुँदाहुँदै पनि जिल्ला अदालतले कतिपय अवस्थामा खेल्न जानै सहजीकरण गरिदिए अवस्था हो होइन. अब उनलाई अहिले खेल्न दिनु भने यो स्वागत योग्य हो र आम जनताको भावना पनि हो र अब सन्दीप पनि एउटा उच्च मनोबलको साथ खेलेर अब एउटा क्रिकेटको उसमा चाहिँ आम जनताले जसरी इच्छा चाहना राखेको छ होइन त्यो I20 मार्फत पनि उनले उत्कृष्ट खेल प्रदर्शन गर्न सके भने त्यो T20 होइन त्यो देशको लागि पनि राम्रो हुन्छ सन्दीपको लागि पनि त्यसै राम्रो हुन्छ होइन. अब यो क्यानले पनि यो गरे निर्णय स्वागत योग्य नै हो. म अलिकति जोडिन चाहन्छु जस्तै अब एउटा सन्दीपको पक्षबाट भएको राम्रो कुराहरू भयो जस्तै अब गौशाला 26 पक्षमा अथवा विपक्षमा उच्च अदालतले चाहिँ फैसला गरिदिँदाखेरि एउटा सन्दीपमाथि चाहिँ आक्षेप के लागेको छ भन्दाखेरि नेपालमा चाहिँ जुनसुकै गल्ती गरे तापनि जेसुकै गरे तापनि अलिकति चर्चित छ भने त्यसको जनस्तरबाट चाहिँ धेरै समर्थन आउने अथवा अर्को चाहिँ दोषी यदि दोष नै होइन भने पनि दोषी करार गर्ने नेपालको एउटा प्रवृत्ति छ भन्ने पनि एउटा आक्षेप लाग्ने गरेको छ. अर्को कुरा चाहिँ जस्तै तपाईँ जस्तै कानुन वकालत गर्ने जसले पनि कानुनको पक्षमा वकालत गर्छ यस्ता अधिवक्ताजीहरूलाई चाहिँ कतिको प्रेसर हुन्छ बाहिर समाजमा जस्तै सन्दीप लामिछानेको लागि धेरैले राम्रो कुरा राम्रो उसलाई चाहिँ न्याय पाउनुपर्छ भनेर गरिरहेका थिए.
सन्धिको विपक्षमा वकालत गर्ने वकिलहरूलाई कतिको प्रेसर हुन्छ यस्तो विषयमा चाहिँ? अब हेर्नुहोस्, हामी कानुनका विद्यार्थी अदालतले हिजो जिल्ला अदालतले गरे निर्णयलाई पनि हामीले अन्यथा भन्न मिलेन होइन। अब त्यो निर्णय एउटा रोहमा भएको थियो, त्यहाँ पनि अब दुई पक्षबाट उमेरकादेखि सबै विवाद आएका थिए। अब नाबालिगको हिसाबमा अधिकतम सजाय हुनुपर्ने माग पनि थियो र हामीले सफाइ हुनुपर्छ भनेर पनि त्यहाँ दलिल अथवा प्रमाण गएका थिए। अब त्यो हुँदाहुँदै उसले त्यहाँ चाहिँ दोषी देखाएर सजाय सुनाएको थियो। अब त्यसलाई पनि हामीले अन्यथा भन्न मिल्दैन थियो हामी एज अ कोर्ट अफिसर होइन। अब अहिले उच्च अदालतले जसरी जिल्ला अदालतको फैसला उल्टायो, यो कानुनी प्रोसेसमा एउटा उच्चले अब मूल्याङ्कन गरेर उल्टाउने कुरा, अब उल्टाइसकेपछि यसलाई त हामीले झन् एकदम अब स्वागतै गऱ्यौँ र अब सन्दीप लामिछानेलाई पनि न्याय भयो अथवा चाहिँ तपाईँले सोधे जस्तो गौशाला 26 अन्याय भयो भने उनको फेरि उच्च अदालत जाने बाटो त बन्द भएको छैन, उनी सर्वोच्च जान सक्छिन्। अब गौशाला 26 तर्फबाट विभिन्न टिका टिप्पणी भइरहँदा उनी नाबालिग हो होइनन् भन्ने कुरा आम जनमानसमा र एउटा राष्ट्रिय बहस चल्यो, अदालतमा पनि त्यो बहस चल्यो। अब उनी बालिग हुनु भने चाहिँ सहमतिमा गएर पछि दोष लाग्यो भने त्यो उनी गलत हो। अब अहिले उनले जसरी एउटा रोएर पीडा व्यक्त गरे, कानुनको अनभिज्ञता क्षम्य हुँदैन र कानुनले कसैको पनि एउटा मानसिक कुरा उसले विचार गर्दैन, उसले चाहिँ कानुनको तथ्य र प्रमाणको रूपमा आज जस्तो प्रमाण चाहिँ भएन होइन, प्रमाण चाहिँ युक्तिसङ्गत भएन भनेर जसरी सफाइ दिएको छ। अब त्यहाँ चाहिँ सन्दीप लामिछानेले अब सफाइ पाइसकेपछि गौशाला 26 चित्त बुझेन भने अब सर्वोच्च जाने बाटो मात्रै एउटा छ, अरू उनले अब रोएर कराएर चिच्चाएर के हुने पनि अवस्था छैन। हिजो सन्दीप लामिछानेलाई दोषी ठहराइसकेपछि त आखिर उच्च अदालत आउने बाटोदेखि बाँकी थिएन, हामीले पनि त्यही भन्यौँ र अब उच्चले सफाइ दिइसकेपछि अब सन्दीप लामिछानेलाई मानसिक रूपमा अथवा एउटा कानुनी रूपमा पनि ठुलो राहत भएको छ। अब यसले चाहिँ अर्को रूप लिनलाई धेरै समय लाग्छ, किनभने अब सर्वोच्चले यो मुद्दा कसरी हेर्छ भन्ने कुरा चाहिँ त्यो पछिको कुरा, त्यो अहिले हामीले अन्तिममा छौँ। अन्तिममा यो कुरा बताइदिनुहोस्, जस्तै कसैको पक्षमा जनलहर धेरै भएको खण्डमा अथवा जनसमर्थन धेरै भएको खण्डमा चाहिँ वकालत गर्ने वकिललाई अथवा निर्णय गर्ने न्यायाधीशज्यूलाई चाहिँ कतिको प्रभाव एउटा एक खालको प्रेसर चाहिँ हुन्छ कि हुँदैन? यो तपाईँले यो अघि नै सोधेको कुरो मैले यो भन्नु पर्थ्यो। हेर्नुहोस्, सर्वप्रथम कानुन चाहिँ कुनै पनि एउटा भिड अथवा कुनै पनि कुरा लिएर त्यो निर्देशित हुँदैन र त्यसले तथ्य प्रमाणमा टेकेर फैसला गर्छ। त्यो भनिरहँदा अदालतले अथवा हामी कानुन व्यवसायले पनि एउटा आम जनमानसमा ठिक भएको कुरा उठाउँदा हामीलाई पनि त्यो ठिक लाग्छ, तर कहिलेकाहीँ अब कानुनी उसमा चाहिँ मान्छे फस्या हुन्छ अथवा अब गौशाला 26 को तर्फबाट गर्ने बहस गर्ने कानुन व्यवसायी होइन, कानुनी हिसाबमा उहाँहरूलाई कुनै असर गर्दैन, तर सामाजिक रूपमा चाहिँ जस्तो जसरी जनलहर चाहिँ अहिले केटा मान्छेलाई फसाए केटीहरूले भनेको छ र गौशाला 26 त्यही रूपमा चित्रित भएको छैन, त्यसले गर्दा अलिकति मनमा केही होइन, अब यिनको पक्षबाट लाग्नु पऱ्यो, एउटा क्रिकेट खेलाडी पनि जेल जान पऱ्यो भने त्यो अलिकति नराम्रो लाग्नु स्वाभाविक हो। तथापि अब कानुनी हिसाबमा हामीलाई चाहिँ अब जसको तर्फबाट बहस गर्दा पनि हामीले इमान्दारी साथ कानुन र प्रमाणको कुरा गर्ने हो, त्यसमा हामीलाई खासै फरक पर्दैन। पक्कै पनि आज सन्दीपले सफाई पाएको दिनमा तपाईँले विषयवस्तुसँगै केन्द्रित रहेर सन्दीपको पक्षमा आगामी कदम के हुन्छ अथवा गौशाला 26 आगामी बाटो के हुन्छ भनेर स्पष्ट गरिदिनु भएको छ, प्रकाश पारिदिनु भएको छ। आफ्नो व्यस्तताका बावजुद हामीलाई समय उपलब्ध गराइदिनु भयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, मैले लागेको कुरा मैले व्यक्त गर्ने उ दिनुभयो, तपाईँ र तपाईँका मिडियाहरूलाई पनि हार्दिक आभार। हस्, धन्यवाद।